झुट नबोलिकन भन्नु त तपाईँले च्याटजिपिटीमा यसरी टाइप गर्नुहुन्छ है, राइट मी एन एसे अबाउट नेपाल, जुन 1 नम्बरको झुर प्रम्प्ट हो। तर केही छैन, गिभ मी 60 सेकेन्ड्स, म तपाईँको झुर प्रम्प्टलाई बबाल प्रम्प्टमा कन्भर्ट गरिदिन्छु, प्लस यु लर्न अबाउट प्रम्प्ट इन्जिनियरिङ एज वेल। टिप नम्बर 1, युज चेन अफ थट। एकदम सिम्पल छ, तपाईँको प्रम्प्टमा यो 5वटा वर्ड मात्र एड गर्नुहुन्छ। लेट्स थिङ्क स्टेप बाई स्टेप। आफ्नो स्कुलको म्याथ प्रब्लम याद गर्नु त, तपाईँले त्यो प्रब्लम सल्भ गर्दाखेरि एभ्री स्टेप देखाउनु पर्ने हुन्थ्यो। कुनै स्टेप मिस गर्नुभयो अथवा स्किप गर्नुभयो भने टिचरले तपाईँले मार्क्स दिँदैनथे। थिङ्किङ स्टेप बाई स्टेप मिन्स यु विल मेक फ्युवर मिस्टेक्स। द्याट्स द सेम विथ एलएलएम एन्ड द रिसर्च प्रुभ्स इट। 2, सिमुलेट अ पर्सोना, द्याट इज एक्ट एज अ ब्ल्याङ्क। च्याटजिपिटी जस्तो टुलले इन्टरनेटको सबै इन्फर्मेसन लिएर बसेको छ र तपाईँले पर्सोना असाइन गर्नुभयो भने चाहिँ उसले चाहिँ कुन डेप्थसम्म गएर कुन नलेज निकाल्ने भनेर बुझ्छ। एक्ट एज अ फिजिसिस्ट, एक्ट एज अ कलेज प्रोफेसर, एक्ट एज इलन मस्क। टिप 3, रिभर्स प्रम्प्टिङ। LLMs आर नट ट्रेन टु आस्क यु क्वेसन्स। तपाईँले केही क्वेसन सोध्नुभयो भने उसले बाँकी कुराहरू आफै अज्युम गरेर एन्सर गरिदिन्छ, जसबाट एकदम एभरेज आन्सर आउँछ, अनलेस यु ट्रिगर रिभर्स प्रम्प्टिङ। यसको लागि जस्ट एड आस्क मी क्ल्यारिफाइङ क्वेसन्स बिफोर आन्सरिङ। अस्ति यो 3टा सेन्टेन्स मात्र एड गर्नुभयो भने तपाईँको प्रम्प्टिङ गेम 0 देखि हिरोसम्म हुन्छ।